द मोस्ट इम्पोर्टेन्ट अर्को स्पेसल टाइप्सको कङ्क्रिट भनेको नो फाइन्स कङ्क्रिट भनेर रहेको छ होइन। यो चाहिँ अल्सो वान अफ द मोस्ट वाइडली युज कङ्क्रिट रहेको छ र यो एज अ इक्जामको लागि पनि तपाईँले इक्जाममा हेर्नुभयो भने फाइनल इक्जाममा चाहिँ रिपिटेडली सोधिरहेको छ। ओके, सो नो फाइन्स कङ्क्रिटमा के छ त द फाइन एग्रिगेट इज नट एडेड इन दिस कङ्क्रिट। फाइन एग्रिगेट चाहिँ यसमा चाहिँ नो फाइनमा नामैबाट छ होइन, नो फाइन कङ्क्रिट भनेर लेखेको छ। भन्नुको मतलब यसमा फाइन एग्रिगेट चाहिँ युज हुँदैन। सो द्याट देयर आर भोइड्स लेफ्ट इन द कोर्स एग्रिगेट, सो द्याट इज अल्सो कल्ड परभेस अर भोइड्स कङ्क्रिट। यसले चाहिँ नो फाइन कङ्क्रिट भन्ने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, त्यहाँ फाइन युज हुँदैन, जसले गर्दा चाहिँ त्यहाँ के हुन्छ त भोइड क्रिएट हुन्छ र भोइड क्रिएट भन्ने बित्तिकै त्यहाँ त्यो प्रवेश हुने भयो र त्यही भएर यसलाई चाहिँ के भनिन्छ त भोइड कङ्क्रिट पनि भनेर हामीले चाहिँ बुझ्छौँ। ओके, नामबाट नि तपाईँले बुझ्न सक्नुहुन्छ। द कोर्स एग्रिगेट युज सुड बी फाइनर देन 20 mm साइज एन्ड नट मोर देन 10% सुड पास द 10 mm सिभ। र यो जुन कोर्स एग्रिगेट छ नि यो चाहिँ के गरिन्छ भन्दा सुड बी फाइनर देन 20 mm साइज भन्दा चाहिँ कम फाइन हुनुपर्छ। ओके, 20 mm जुन साइज हुन्छ त्योभन्दा पनि चाहिँ यसको साइज सानो हुनुपर्छ र यसमा चाहिँ जुन हाम्रो सिप हुन्छ नि 10 mm को सिप, 10 mm को सिपबाट 10% भन्दा चाहिँ बढी पास हुनु भएन। ओके, 10 mm को सिपबाट यदि हामीले चाहिँ एग्रिगेटलाई पठायो भने त्यो एग्रिगेटको टोटल एग्रिगेटबाट 10% भन्दा चाहिँ बढी हुन पाइएन। भन्नुको मतलब 10% भन्दा कम यदि पास भयो भने 10 mm को सिपबाट त्यो के हुन्छ त नो फाइन कङ्क्रिट हुन्छ। ओके, किन भन्दा 10% भन्दा बढी पास भइदियो भने त्यो त फाइन त हुँदै होइन होइन, तर चाहिँ के भनेको छ यहाँ नो फाइन भनेको छ। त्यही भएर के हुनु पर्यो त 10% भन्दा बढी चाहिँ 10 mm को सिपबाट पास हुनु भएन। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिगरमा के रहेको छ त पेरिभेस कङ्क्रिट भनेर यहाँ रहेको छ। ओके, पेरिभेस कङ्क्रिट भनेको के हो त यहाँ माथिबाट यस्तो पानीहरू आयो भने यसले चाहिँ के गर्छ त एज अ परभेस कङ्क्रिटको रूपमा काम गर्छ। माथिबाट पानी आयो भने यसले चाहिँ तलसम्म पानी जान्छ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पनि आजकल के गरेको छ त धेरै जसो ठाउँमा चाहिँ एडभान्स कन्स्ट्रक्सनहरूमा चाहिँ यसलाई युज गरिन्छ परभेस कङ्क्रिटको, जहाँ चाहिँ पानी जम्नेहरू हुन्छ। जस्तै रोडहरू कुनै ठाउँमा बनाउनु पर्यो भने यदि त्यो रोड बनाउने ठाउँ भनेको पानी जम्ने ठाउँ छ भने त्यहाँ चाहिँ के गरिन्छ त एज अ नो फाइन्स कङ्क्रिट चाहिँ युज गरिन्छ। ओके, त्यही फिगरमा रहेको छ। आई होप तपाईँले फिगरबाट बुझ्न सक्नुहुन्छ। त अब चाहिँ के हेरौँ त यसको प्रोपर्टिज पनि हामीले चाहिँ हेरौँ। नो फाइन एग्रिगेटको प्रोपर्टिजहरू के रहेको छ। सो नो फाइन एग्रिगेटको प्रोपर्टिजमा के छ त इट डज नट सेग्रिगेट, यो चाहिँ सेग्रिगेट हुँदैन। ओके, द डेन्सिटी भ्यारिज विथ द ग्रेडिङ अफ एग्रिगेटको ग्रेडिङ कति छ त्यसमा चाहिँ के गर्छ त यो कङ्क्रिटको ग्रेड चाहिँ भ्यारी गर्ने गर्छ, डेन्सिटी भ्यारी हुने गर्छ। ओके, डेन्सिटी केमा भ्यारी गर्छ त कति ग्रेडको हामीले एग्रिगेट गरेका छौँ त्यो अनुसारको डेन्सिटी चाहिँ फरक हुन्छ। वाटर सिमेन्ट रेसियो अफ कङ्क्रिट भ्यारिज फ्रम 0.38 to 0.52 र जुन वाटर र सिमेन्टको जुन रेसियो हुन्छ नि त्यो चाहिँ हाम्रो कङ्क्रिटको लागि कति हुन्छ त 0.38 to 0.52 हुन्छ। ओके, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, यो कुरा तपाईँले चाहिँ नछुटाउनु होला। त्यसपछि इट स्ट्रेन्थ इन्क्रिज विथ टाइमको साथसाथ के हुन्छ त यो नो फाइन कङ्क्रिटको स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ। देयर इज अ भेरी लिटल कोहेसिभनेस के हुन्छ त्यसको एकदमै थोरै हुन्छ। नेसेसिटेटिङ लङ्गर ड्युरेसन अफ फर्म वर्क रिमुभल। त्यसपछि सिरिङ्केज अफ दिस कङ्क्रिट इज लोवर देन नर्मलको कङ्क्रिट भन्दा के हुन्छ त यो नो फाइन कङ्क्रिटको सिरिङ्केज के लो हुन्छ। ओके, नर्मल भन्दा यसमा सिरिङ्केज चाहिँ कम हुन्छ, त्यो भनेको राम्रो कुरा हुने भयो होइन कङ्क्रिटको एज अ स्ट्रेन्थको लागि। सो दिज आर द प्रोपर्टिज अफ नो फाइन कङ्क्रिट। Now we will see the uses and limitations of the no fine concrete. Okay, so this is also one of the most important topic. The uses also repeatedly asked in our final examination as well as limitation.
Okay, so we will see first uses. What are the uses of no fine concrete? So previous concrete is used in hydraulic structure. Generally चाहिँ previous concrete के गरिन्छ त हाइड्रोलिक स्ट्रक्चरमा युज गरिन्छ एज अ ड्रेनेज मिडिया. एज अ ड्रेनेज मिडिया तपाईँले मैले फोटोमा पनि देखाइसकेको छु हैन. यसरी चाहिँ के गरिन्छ त previous concrete चाहिँ वाइडली युज गरेको पाइन्छ. त्यसपछि and parking lots, pavements, airport, local groundwater supply by allowing water to penetrate the concrete to the ground below. यसले चाहिँ के गरिन्छ त एयरपोर्टहरू भयो, ग्राउन्ड वाटर भयो, पेभमेन्टहरू भयो, यहाँ चाहिँ वाइडली युज गरिन्छ ताकि यसले चाहिँ के गरोस् त यहाँ माथिबाट जुन वाटर आउँछ त्यो वाटरलाई पेनेट्रेट गरोस् र ग्राउन्ड भन्दा चाहिँ तल चाहिँ पठाओस्. त्यसपछि रहेको छ अर्को एप्लिकेसनमा pervious concretes have also been used in टेनिस कोर्ट्स एन्ड ग्रीन हाउसेस. यसले चाहिँ के गरिन्छ त टेनिस कोर्ट्समा र ग्रीन हाउसेसहरूमा चाहिँ कि यसले चाहिँ वाइडली युज गरेको पाइन्छ. अब यति युज बुझिसकेपछि अब चाहिँ हामीले यसको लिमिटेसन पनि बुझ्नु पर्यो हैन. नो फाइन ग्रेन्सको लिमिटेसन के छ भन्ने कुरा, यो लिमिटेसन पनि चाहिँ के छ धेरै पटक सोधिरहेको छ इक्जाममा. ओके, यो चाहिँ इक्जामको हिसाबले यदि हामीले हेर्ने हो भने यो चाहिँ म्याक्सिमम सोध्ने क्वेसनमा सबभन्दा धेरै पर्छ यो लिमिटेसन. ओके, फर्स्ट लिमिटेसन के रहेको छ भन्दा इट इज अनसुटेबल फर फाउन्डेसन एन्ड इन अ प्लेस कन्टिन्युअसली इन टच विथ द मोइस्चर बिकज अफ इट्स हाई अब्जर्प्सन क्वालिटी. यो चाहिँ के छ त यो चाहिँ अनसुटेबल हुन्छ फाउन्डेसनको लागि. जुन फाउन्डेसनमा त्यहाँ चाहिँ मोइस्चरहरू कन्टिन्युअसली टच भइरहेको हुन्छ हैन, बिकज अफ इट्स हाई अब्जर्प्सन क्वालिटी. किन भन्दा यसले चाहिँ यसले त छिटो अब्जर्भ गर्छ नि त, यसले वाटरलाई चाहिँ अब्जर्भ गर्ने काम गर्छ. त्यही भएर चाहिँ के हुन्छ त यो त अनसुटेबल हुन्छ. ओके, त्यसपछि इट इज अल्सो नट सुटेबल फर रेनफोर्स्ड कङ्क्रिट. रेनफोर्स्ड कङ्क्रिटको लागि पनि यो चाहिँ सुटेबल हुँदैन. ओके, सो यो दुईवटा कुरा तपाईँले बुझ्नु पर्यो. जहाँ चाहिँ के हुन्छ त यदि फाउन्डेसनहरू मोइस्चरको कन्ट्याक्टमा छ भने त्यहाँ चाहिँ अनसुटेबल हुने भयो र अर्को भनेको रेनफोर्स सिमेन्ट कङ्क्रिटको लागि चाहिँ के हुने भयो त यो चाहिँ अनसुटेबल हुने भयो. यति बुझिसकेपछि अब चाहिँ हामीले लास्ट हाम्रो रहेको छ फाइबर रेनफोर्स सिमेन्ट कङ्क्रिट. अब यो फाइबर रेनफोर्स सिमेन्ट कङ्क्रिट के हो हामीले यसको बारेमा पढ्छौँ.